सो हेलो है गाइज, वेलकम बैक टू एम के फोटो एडिट एस जोन। सो गाइज, मेरो नाम हो मनोज कठायत एन्ड तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले एम के फोटो एडिट एस जोन। सो आज हाम्रो एउटा आएको छ लाइटरूमको न्यू भर्जन होइन। सबैलाई भिडियो कलर ग्रेडिङमा एकदम समस्या हुन्छ, भिडियो कलर ग्रेडिङ, हाउ टु भिडियो कलर ग्रेडिङ, हाउ टु क्रिएटिभिटी भिडियो कलर ग्रेडिङ, हाउ टु ब्ल्याक एन्ड व्हाइट भिडियो कलर ग्रेडिङ, हाउ टु भिडियो कलर ग्रेडिङ, सबैभन्दा दिमाग खानेवाला क्वेसन हो गाइज। र यो क्वेसनको अब मैले सल्युसन ल्याएर आइसकेको छु। जुन हाम्रो लाइटरूम थियो अब त्यो लाइटरूम पहिलाको जस्तो रहेन, यानि कि फोटो एडिट मात्र रहेन, अब त्यसमा भिडियो एडिटको पनि अपडेट आइसकेको छ। जस्ट त्यसमा पनि भिडियो एडिटको अप्सन आइसकेको छ। म तपाईँहरूलाई सबै प्रपरली देखाउनेछु होइन, हाम्रो लाइटरूममा गएर पनि देखाउनेछु तपाईँहरूलाई होइन। हेर्न सक्नुहुन्छ स्क्रिन साइडमा छ लाइटरूमको, जस्ट लाइटरूमलाई पनि हेर्न सक्नुहुन्छ। मैले अस्तिसम्म भर्खरै युज गरिरहेको थिएँ लाइटरूमको 7.00 युज गरिरहेको थिएँ, अब आइसकेको छ 7.4.1 न्यू। र यसमा भिडियो कलर ग्रेडिङ छ, यसमा भिडियो कलर ग्रेडिङ कसरी हुन्छ त्यो सबै तपाईँलाई म यो भिडियोमा जानकारी दिनेछु। र डोप भिडियो कलर ग्रेडिङहरू र दामी दामी भिडियो कलर ग्रेडिङहरू गर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोस् एन्ड साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् एन्ड कमेन्ट राइट नाउ तपाईँलाई कुन टोनमा भिडियो कलर ग्रेडिङ चाहियो, म त्यही टोनमा भिडियो कलर ग्रेडिङ लिएर आउनेछु। एन्ड लेट्स गो फर एडिट। सो गाइज, यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो लाइटरूम पनि ओपन भइसकेको छ र मैले तपाईँलाई भर्जन पनि देखाइसकेँ होइन। र अब प्लसमा जान्छौँ र भिडियो एडिट गर्नु छ हामीलाई होइन। अब सिम्पल छ, एकदम सिम्पल छ भिडियो इनपुट गर्न पनि होइन, त्यस्तो गाह्रो साह्रो खासै केही पनि छैन। जस्ट आउँछ आफ्नो फोटोमा, त्यस पछाडि प्लसमा तपाईँहरू फोटोमा आउँछौँ, त्यसबारे जो पनि आफ्नो भिडियो छ कलर ग्रेड गर्नुपर्ने त्यो भिडियोलाई हामी फटाफट अगाडि लगेर जान्छौँ है गाइज। सो इक्जाम्पलको लागि म यो भिडियोलाई लग्छु होइन। सबैभन्दा पहिला त म तपाईँलाई एउटा फोटोमा गएर देखाइदिन्छु कि सबै चिजमा फ्री छ कि छैन होइन। हेर्न सक्नुहुन्छ सिलेक्टिभ पनि फ्री नै छ एन्ड हिलिङ जुन छ त्यो पनि फ्री नै छ होइन। जस्ट सिलेक्टिभमा जानुहोस्, यो चाहिँ तपाईँहरूले डाउनलोड गर्नुपर्ने हुन्छ है। जस्ट सिलेक्टिभमा गएर प्लसमा गएर म तपाईँहरूलाई यहाँ देखाइदिन्छु एउटा ग्रेडिङको, जस्ट ग्रेडिङ निचेबाट हामी इट्स भेरी लाइट एक्सपोजर डाउन हेर्न सक्नुहुन्छ होइन। मस्त काम पनि गरिरहेको छ, यस्तो होइन कि काम गरिरहेको छैन, एकदम काम पनि गरिरहेको छ। यो चाहिँ लाइटरूमको 7.4.1 भर्जन हो। अब तपाईँलाई म भिडियो कलर ग्रेड गराएर देखाउँछु होइन। जसरी तपाईँहरू आफ्नो फोटोमा पहिला जसरी आफ्नो फोटो तपाईँहरू एडिट गर्नुहुन्थ्यो त्यसरी नै यहाँ तपाईँले भिडियो एडिट गर्न सक्नुहुन्छ। डिटेल बाई डिटेल भन्नुहोस् सबै कुराहरू होइन। फर्स्ट त सिलेक्टिभ हिलिङको अप्सन, दुईवटा अप्सन खुलेको छैन, अफ छ, त्यसरी क्रप छ, जुन चाहिँ ट्रिम छ होइन, जो कि एकदम मेन पार्ट हो। जस्ट हामीलाई आफ्नो भिडियो कतिदेखि फिल्म गर्नु छ भने त्यति देख्न सकिएको छ, फिल्म गर्दै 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 लैजान्छौँ होइन। यहाँसम्म हामी यसलाई ट्रिम गरिदिन्छौँ। अब ट्रिम गरिसकेपछि तपाईँहरू पहिला भिडियो एडिट गर्नु छ होइन। जस्ट एउटा हिरो पार्ट सिलेक्ट गर्नुहोस्, तपाईँलाई हिरो गर्नु छैन, मतलब हिरो पार्ट मतलब कि सबै कलरहरू देखियोस् तपाईँको फेसको होइन। यहाँनिर मेरो छ, यहाँ बहुत हाइलाइट पनि देखिरहेको छ होइन, यहाँनिर मैले सिलेक्ट गरेँ। एन्ड अब जान्छौँ हामी, यहाँ तपाईँहरूले प्रोफाइल पनि युज गर्न सक्नुहुन्छ, प्रोफाइलहरू पनि टर्न नै हालेको छ होइन लाइटरूमले। यहाँनिर हेर्न सक्नुहुन्छ, यो रह्यो प्रोफाइल सेक्सन, यहाँ धेरै प्रोफाइलहरू छ, तपाईँहरूले कुनै प्रोफाइल तपाईँहरूलाई मन परेको प्रोफाइल पनि तपाईँहरूले एड गर्न, सरी प्रोफाइल फिल्टर पनि तपाईँहरूले एड गर्न सक्नुहुन्छ होइन। प्रोफाइल भन्दा पनि हुन्छ, प्रोफाइल पनि छ यसमा है, यहाँ हेर्न सक्नुहुन्छ धेरै छ। यहाँ तपाईँहरूले कुनै पनि युज गर्न सक्नुहुन्छ फिल्टर्सहरू पनि होइन। सो त्यस पछाडि अब हामी जान्छौँ मेन कलर ग्रेडिङ, यहाँ हेर्न सक्नुहुन्छ। अब त्यस पछाडि खुलेको छ अटोवाला अप्सन, अफ छ, लाइटवाला अप्सन खुलेको छ। यहाँ गएर म्यानुअली तपाईँले आफ्नो लाइट पहिला त सेट गर्नुहोस् होइन। मैले एक्सपोजर थोरै कम गर्दै, कन्ट्रास्टलाई थोरै कम एन्ड हाइलाइट माइनस एन्ड सेडो इन्क्रिज, हाइट माइनस, ब्ल्याक माइनस, जसरी आफ्नो फोटोमा गर्नुहुन्थ्यो त्यसरी नै गर्नुहोस्। सो त्यसमा रहेको छ हाम्रो टेम्परेचर, टेम्परेचरमा गएर हेर्न सक्नुहुन्छ कलरवाला अप्सन खुलेको छ। टेम्परेचरलाई म थोरै माइनस गर्छु एन्ड गाइज भाइब्रेसनलाई पनि म थोरै बढाइदिन्छु।
एन्ड गाइज हेर्न सक्नुहुन्छ मिस मिक्स टुल जो यो कि भिडियो कलर ग्रेडिङमा पनि भइसकेको छ है. सो फेसको कलरलाई थोरै ब्राइट गरिदिन्छौँ, अर्कै पनि गर्दैनौँ होइन. ओरेन्ज यल्लो कलर कलरलाई हामी लैजान्छौँ, ओरेन्ज बनाउँछौँ थोरै, अनि ग्रिनलाई पनि ओरेन्ज नै बनाइदिन्छौँ मलाई पर्सुरेसन इन्क्रिज गरिदिन्छु. तपाईँले यहाँ डार्कवाला पनि बनाउन सक्नुहुन्छ होइन, पछाडि सबै डार्क डार्क होस् होइन, त्यस्तो पनि बनाउन सक्नुहुन्छ त्यो एडिट गरेर होइन. तपाईँ जस्तो चाहनुहुन्छ त्यस्तै बनाउन सक्नुहुन्छ होइन, हेर्न सक्नुहुन्छ गाइस. त्यस पछाडि ब्लू ब्लू लगाउनु थोरै सिल पनि बनाउनुहोस् होइन, अनि डेकअप गरिरहेको पुरा माइनस जान्छु. जस्ट हेर्न सक्नुहुन्छ म इक्जाम्पलको लागि तपाईँलाई कलर ग्रेडिङ गरेर देखाइरहेको छु होइन. त्यसबारे हाम्रो एउटा अर्को अप्सन खुलेको छ यहाँनिर इफेक्ट. इफेक्टमा गएर तपाईँले सिर्फ भिग्नेटलाई मात्रै छिर्न सक्नुहुन्छ होइन, भिग्नेट अनि त्यसबारे रहेको छ इन पोइन्ट, अनि त्यसबारे रहेको छ यसको फेदर रेडुसन, यो चिजहरूलाई मात्र तपाईँले छिर्न सक्नुहुन्छ, अरू चिजलाई छिर्न पाउनुहुन्न. त्यसबारे अरू सबै अप्सनहरू त एक्चुली बन्द नै छ भिडियोको लागि है. अनि त्यसबारे प्रोफाइलवाला अप्सन खुल्लै राखिदिएको छ, यो चाहिँ एकदम राम्रो है. रेड कलर टुन बनाउँछ भने पछाडि तपाईँहरूले यस्तो गर्न सक्नुहुन्छ होइन. प्रोफाइलवाला अप्सन जुन थियो हाम्रो फोटोमा जुन युज हुन्थ्यो त्यो चाहिँ भिडियोमा पनि युज हुनेवाला छ. अनि गाइज एउटा अर्को कुरा, जो चाहिँ सिनेमेटिक कलर ग्रेडिङ गर्न चाहन्छन् होइन, जसले भिडियो सिनेमेटिक कलर ग्रेडिङ गर्न चाहन्छ जो पनि होइन, त्यसको लागि योवाला अप्सन खुलेको छ थ्री डटवाला. यसमा गएर तपाईँहरूले मेनुअली कलर ग्रेडिङ गरेर यसमा तपाईँहरूले सिनेमेटिक कलर ग्रेडिङ गर्न सक्नुहुन्छ होइन. जस्ट यहाँ गएर सेचुरेसन ओपन गर्नुहोस् एन्ड पहिला आफ्नो सेट गर्नुहोस् एउटा कलर स्याडोको लागि होइन. जस्ट म यहाँ राखिदिन्छु अनि कम गरिदिन्छु सेचुरेसन, यसको लुमिनेसन पनि कम गरिदिन्छु. एन्ड भिडियो कलर ग्रेडिङमा तपाईँहरू ट्युटोरियल चाहनुहुन्छ भने मलाई कमेन्ट गर्नुहोस्, म तपाईँहरूको लागि एउटा ट्युटोरियल बनाएर हालिदिनेछु, अपलोड गर्नेछु होइन. जस्ट म चाहिँ अहिले इक्जाम्पलको लागि तपाईँहरूलाई देखेर आएको छु मात्र होइन, जस्ट इक्जाम्पलको लागि हेर्न सक्नुहुन्छ गाइस. अब धेरै लामो भिडियो त कसैले पनि हेर्दैन होइन, जस्ट यति नै हो. कलर ग्रेड गरिसकेपछि तपाईँहरूले सेभ गर्नुहोस्, जसरी फोटो कलर ग्रेड गर्नुहुन्छ त्यसरी नै कलर ग्रेड गर्नुहोस्. लाइटरूममा पनि भिडियो कलर ग्रेडिङवाला अप्सन आइसकेको छ, यो कसरी डाउनलोड गर्ने म त्यो तपाईँहरूलाई भन्न सक्दैन होइन. तपाईँहरू चाहनुहुन्छ भने मलाई फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेरो फेसबुकको लिङ्क रहेको छ डिस्क्रिप्सनमा, तपाईँहरू त्यहाँ गएर मलाई फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ. र यसको बारेमा अझै नयाँ नयाँ अपडेटहरू पाउन चाहना छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोस्, किनकि म यस्तो यस्तो रोमान्टिक भिडियोहरू ल्याएर हालिरहेको हुन्छु. सही गाइस रोमान्टिक त होइन, तर टिप्स एन्ड ट्रिक फोटो सम्बन्धी म भिडियोहरू हालिरहेको हुन्छु. त्यसैले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस्. र अब चाहिँ भिडियो कलर ग्रेडिङको लागि 3D लर्ड क्लोरो यो सबैलाई छोडेर लाइटरूमलाई युज गर्नुहोस्, म तपाईँहरूलाई यही रिकमेन्ड गर्छु, किनकि लाइटरूम भनेको एकदम बेस्ट एप हो र भिडियो कलर ग्रेडिङ पनि एकदम बेस्ट हुन्छ होइन. सो र एकचोटि देखाइदिन्छु म तपाईँलाई भिडियो प्ले गरेर. हेर्न सक्नुहुन्छ गाइज मस्त कलर ग्रेडिङ भइसकेको छ होइन, येल्लो येल्लो येल्लो. म तपाईँलाई एउटा ब्ल्याक एन्ड व्हाइट कलर ग्रेडिङको पनि म प्रिभ्यू तपाईँलाई देखाउनेछु होइन, मैले जुन गरेको छु त्यसको पनि म तपाईँलाई प्रिभ्यू देखाउनेछु. सो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस् एन्ड लेट्स गो फर प्रिभ्यू भिडियो.